विकास प्रशासनलाई समस्यालाई प्रस्तुत गर्नु सुधारको रूपमा जवाबदेही पहुँचाउने कर्मचारीलाई तुरुन्तै मन्त्रालय गत रूपमै कारवाही गर्न तथा अधिकार उपयोग नगर्न नगर्ने जिम्मेवारी निर्वाह नगर्ने प्रतिफलमूलक कार्य सम्पादन नगर्ने एवं विकासमित नहुने विकास प्रशासनसँग सम्बन्धित जनशक्तिलाई तत्काल कारवाहीको दायराभित्र ल्याउन सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिन्छ र यसको आवश्यक निगरानी गर्नको निम्ति अख्तियारलाई हामीले पुँजीगत खर्च बढाउन सकेका छैनौँ सरकारले त्यो बढाउनको लागि हाम्रो मन्त्रालय पनि हाम्रो तर्फबाट निरन्तर मेहनत गरिरहेको छ र त्यसको सकारात्मक रिजल्ट पनि आइरहेको छ। वास्तवमा संविधान बनाउँदा पनि हामी त्यो समस्याको हल गऱ्यौँ। बजेटमा नराखिएका शीर्षकहरू नयाँ शीर्षकहरूमा यो चाहिँ नै जुन अहिले चाहिँ जुन पैसाहरू निकासा हुने कामहरू भइरहेको छ भन्ने पनि हामी सुनिरहेका छौँ। यो के हो यसमा पनि हाम्रो अलिकति ध्यान गएको छ निश्चित रूपमा कि अब चाहिँ जुन शीर्षकै छैन नयाँ शीर्षक बिचमा चाहिँ गर्न पाइँदैन त्यसको लागि राष्ट्रिय योजनाबाट चाहिँ पास भएर यसका नि प्रक्रिया छन् विधि छन् कसरी त्यो विधि र प्रक्रियाभन्दा नि बाहिर गएर पनि कतिपय ठाउँ पैसा निकासा भएका कुराहरू पनि आएका छन् यसमा पनि हामी चाहिँ निश्चित रूपमा भेट्छौँ।